हेलो मित्र, म नरेन्द्र र हजुरहरूले हेर्दै हुनुहुन्छ टिकेड्राइभ लिम्बू युट्युब च्यानल। यदि अटोमेटिक गाडीको बारेमा हजुरलाई थाहा छैन भने यो भिडियोलाई हेर्नुहोला। म सिर्फ 2 अर्थात् 3 मिनट भित्रमा अटोमेटिक गाडीको गियरको बारेमा म हजुरलाई बताउने छु र हजुरले म्यानुअल गाडी जस्तै अटोमेटिक गाडीलाई पनि सजिलै चलाउन सक्नुहुनेछ। म्यानुअल गाडीमा क्लच, ब्रेक र एक्सिलेटर पाइडल हुन्छ भने अटोमेटिक गाडीहरूमा अर्थात् अटो गाडीमा क्लच पाइडल हुँदैन र यहाँ एक्सिलेटर पाइडल र ब्रेक पाइडल मात्र हुने गर्दछ र यो फुटरेस्ट पाइडल भनेर भन्छ। यहाँनिर चाहिँ हाम्रो बायाँ खुट्टालाई यहाँ राखेर हामी रेस्ट गर्न सकिन्छ ड्राइभिङ गरिरहेको समयमा। मित्रहरू, जहाँ म्यानुअल गाडीको गियर लिभर यहाँ हुने गर्दछ, अटोमेटिक गाडीको गियर लिभर पनि यहीँ हुने गर्दछ। तर अटोमेटिक गाडीको गियर लिभर भने यस्तो प्रकारको हुने गर्दछ र डिफ्रेन्ट हुने गर्दछ र यो अटोमेटिक गाडीको गियर लिभर चाहिँ यस्तो हुने गर्दछ र यो पार्किङ हो। यहाँ पार्किङ हुन्छ अर्थात् अगाडि अर्थात् पछाडिको टायरलाई यसले लक गरेर राखेको हुँदछ। यहाँनिर हामीले गियर लिभरलाई सिफ्ट गरेर राख्यो भने र यो भयो रिभर्स गियर र यो भयो न्युट्रल र यो +S+D यो फ्रन्ट ड्राइभर मोड हो र म यसलाई गियर लगाएर देखाउनेवाला छु र यसलाई स्टार्ट गरेपछि यहाँ लाइट जल्ने गर्दछ। स्टार्ट भएको छ र यहाँ लाइट देख्दै हुनुहुन्छ अहिले पार्किङ मोडमा रहेको छ र यसले चारैवटा व्हीललाई लक गरेर राखेको छ। यो अवस्थामा ह्यान्ड ब्रेक नलगाए पनि गाडी अगाडि पछाडि हुने चान्स भने हुँदैन। म यसलाई सिफ्ट गर्नेछु। यो रह्यो रिभर्स र यो रिभर्स हुनेछ अर्थात् गाडी पछाडि जानेछ र यो रह्यो न्युट्रल एन्डमा रहेको छ र यो रह्यो ड्राइभ, यो फ्रन्ट गाडी फ्रन्टमा ड्राइभ हुनेछ र मित्रहरू यति नै हो। एकदम भेरी सिम्पल गाडी, अटोमेटिक गाडी चलाउन एकदमै सजिलो हुन्छ र यो रह्यो ह्यान्ड ब्रेक र गियर लाउनुको निम्ति चाहिँ ब्रेक दबाएपछि मात्र गियर लाग्ने गर्दछ र ब्रेक दबाउने र गियर लगाउने सजिलैसँग यसरी ब्रेक दबाउने र टक्कै गियर लगाउने, फ्रन्ट अगाडि बढ्नु छ भने डी लगाउने र अगाडि बढ्ने। गाडीलाई रोक्दा अर्थात् पार्किङ गरेको समयमा गाडीको गियरलाई पीमा सिफ्ट गरेर राख्नुपर्ने हुँदछ। मित्रहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई अवश्य सब्सक्राइब गर्नु।